श्रद्धा उनको बहुत, लक्ष्य उनको मुक्ति नै हो, तर परिवार न हो, त्यहाँ उनी जेलिरहेका हुन्थे बेला बेला। बहुत उनलाई दुःख पनि लाग्थ्यो, आफूमा डुब्दा भगवानको सान्निध्यमा बस्दा मलाई केही चाहिँदैन भन्ने फिलिङ हुन्छ, यो मरेर जानुपर्ने जिन्दगी के मोह भन्ने हुन्छ। तर घरमा कता कता के चिजले बेला बखत उनलाई जेल्ने भएकोले उनी बुद्ध कहाँ रेगुलर जान सक्दैन थिए। धेरै दिनपछि बुद्धकोमा हाजिर भयो उनी, अनि बुद्धले सोधे, ब्राह्मण तिमी त धेरै दिन भयो नि साधनामा सत्सङमा नआएको। भगवान्, मेरी श्रीमती यस्तो रोगी छिन्, बाहिरबाट हेर्दा खाइ लाग्दी, सबै ठिकठाक। अब उनी भन्छन् उनको पेटमा वायु चलेको छ, त्यो वायुले छुराले घोचे जस्तो घोचिरहन्छ, त्यसकारण कामधाम केही नगरिकन दिनभरि सुतेर बस्छन्, किनकि उनलाई वायुले घोचेको कुरा गर्छ। अब म कामको सिलसिलामा दिनभरि बाहिर हुन्छु, उनी घरमा केही नगरिकन, त्यति मात्र होइन, अब रोगी भएको कारणले गर्दा उनलाई खाना पनि भन्या भन्या जस्तो मैले पुर्याइदिनु पर्ने, कहिले यो ल्याऊ भन्छ, कहिले त्यो ल्याऊ भन्छ, मलाई कुदा कुदाइ गर्छिन् उनले, निको भन्ने कहिल्यै भएको होइन। अनि यो एकपटकको कुरा होइन, निको कहिले नहुने रोग, कस्तो रोग होला यो, निको कहिले नहुने। अनि यसकारण म बिच बिचमा हजुरका साधनामा सत्सङमा आउन पाउँदिनँ भगवान्, किनकि अब बिरामी घरमा छोडेर म कसरी आउँ। अब एकपटक एक दिनको कुरा या केही दिनको कुरा भएको भए यो बुझ्न सकिन्थ्यो, जहिले पनि त्यस्तो भएपछि त बुझ्न गाह्रो। त्यसपछि बुद्धले ध्यान दृष्टिले साँच्चै यिनकी श्रीमतीलाई रोगै भएको हो कि त्यहाँ केही छल कपट भइरहेको छ, यसरी दृष्टि आँखा चिम्लेर ध्यान दृष्टिले हेर्दा श्रीमती त अचाक्ली गर्दा रहेछन्, उनलाई दुखेको सुखेको केही होइन, खालि बहाना बनाएर बस्ने, मिठो मिठो खाने। अनि श्रीमान दिउँसोभरि नभएको बेलामा नाथो खेलाएर बस्ने, उनको बिरामी त्यही रहेछ। बुद्धलाई छर्लङ्ग भयो। त्यसपछि बुद्धले, हे ब्राह्मण, यस्तो श्रीमती तिमीले पहिला पनि पाएकै हो र पहिलो जन्ममा पनि तिमीले यही कुरा भोगेकै हो र त्यो जन्ममा पनि तिमीले मलाई सोध्न आएकै हो र त्यो जन्ममा पनि तिमीलाई मैले बाटो बताएकै हो र समाधान त्यो जन्ममा पाएकै हो, तर यो जन्मसम्म आउँदा तिमीले त्यो कुरा भुलेकै हो। ल सुन, पूर्व जन्ममा बोधिसत्व एउटा ब्राह्मण कुलमा, पण्डितहरूकै कुलमा जन्मेका थिए र त्यो बेला तक्षशिला विश्वविद्यालय, जो दुनियाँका थुप्रै ठाउँबाट मान्छे विद्यार्जन गर्न आउँथे, किनकि त्यो क्षेत्रको पहिलो विश्वविद्यालय थियो तक्षशिला। अहिले यो केही पार्ट अफगानिस्तानमा, केही पार्ट पाकिस्तानमा छ फेरि तक्षशिला क्षेत्र। अनि त्यो बेला ब्राह्मण पुत्र पनि, जो हाम्रा चरित्र नायक बोधिसत्व हुन्, उनी पुगे तक्षशिला, सबै विद्या आर्जन गरे र त्यसपछि उनी राजकुमारहरूका र थुप्रै भक्तहरूका आचार्यको रूपमा प्रतिष्ठापित भए। एउटा गाउँबाट, नजिकको गाउँबाट एकजना मान्छे दिनको तीन पटक बुद्ध कहाँ आउँथे, उनी पनि ब्राह्मण कुलमा जन्मेका मान्छे, र उनलाई बेला बेला
म पनि मुक्त हुँ, म पनि एनलाइटेन हुँ भन्ने त बहुतै लाग्छ, नलाग्ने कुरा भएन। त्यसकारण उनी बिहान पनि दिउँसो पनि बेलुका पनि भगवानको सेवामा हाजिर हुने गर्थे, साधनामा सत्सङ्गमा। तर यिनको समस्या के हो भने बेला बेला यिनी गायब हुन्छन्, महिनौ महिना। यस्तै महिनौ महिना ग्याप भएपछि अब भगवान्लाई बिन्ती चढाउँछन्, भगवान् यो पुरा मन यता तर तन उता पर्यो घरमा, किनभने मेरो श्रीमतीलाई यस्तो व्यथा लागेको छ, उनलाई हेर्दा खाइलाग्दी अनि मिठो मिठो खान खोज्छन्, के भएको भन्दा वायु घोचेको भन्छन्। त्यसकारण उनी दिनभरि खाटमै चाहिँ पल्टिएर बस्छन्, मिठो मिठो खाएर बस्छन्, तर रोग निको भएकै होइन। उनलाई सेवा गर्दै शुश्रूषा गर्दै म हजुर कहाँ आउन सकिनँ, भगवान् मन त यतै हो, तन्मात्र उता। के भएको त तिम्रो श्रीमतीलाई भगवान्ले जिज्ञासा राख्नुहुन्छ, के भएको के भएको, वायु खोचेको भन्छ, कति पनि निको हुँदैन, दालमै कुछ काला। कहिल्यै निको नहुने रोग त हुँदैन, रोगको एउटा नेचर हुन्छ। यदि कसैलाई रोग लाग्यो भने त्यो रोगीको पहिलो लक्षण नै शरीरको ऊर्जा कम हुनु, यो त बाहिरबाट देखिँदैन। अर्को रोग लाग्न साथ त्यो अनुहार शरीर मलिन हुँदै जान्छ, जसरी बत्ती दिम हुँदै गयो जस्तै अनुहार पनि मलिन हुनुपर्ने, शरीर गलेर जानुपर्ने, अनुहार मलिन हुनुपर्ने, स्वरमा स्वरको वजन घट्दै स्वरको मिठास घट्दै जानुपर्ने, अनि श्वासको क्रिया सामान्यभन्दा यो टाइपको श्वास हुनुपर्ने, त्यस्तो लक्षण छ तिम्रो श्रीमतीमा? त्यस्तो केही पनि छैन न गर्छ, त्यस्तो पनि होइन, अनि खाइलाग्दी छ, सबै ठिक छ, खालि उनी केही गर्दैनन्। अनि के भएको भन्दा पेटमा खोचेको, दालमै कुछ काला है या पुरे दाल ही काला। अब यिनी पनि तपस्वी हुन्, ध्यान दृष्टिले हेरे, बाबु या परिवारले तिमीलाई छल्यो, यदि त्यो कुनै लक्षण छैन भने रोग भएकै होइन उनलाई, यदि कुनै लक्षण छैन भने रोग भएकै होइन, उनले बहाना बनाएको हो। अब म त तक्षशिलामा पढिरहेको, त्यहाँ मैले वैदिकीय शास्त्र पनि पढिरहेको, भैषज्यशास्त्र भनेको औषधिको शास्त्र। त्यसकारण अब म तिम्रो श्रीमतीको समस्या र तिम्रो समस्या दुवैको समाधान गरिदिन्छु, भगवान् म धन्य हुनेछु, किनकि मेरो मन जहिले पनि यतै हो। लु, गौमूत्र लिनु, अनि चाहिँ तितेपाते नीम जस्ता बहुत तिता दुई चारवटा जडीबुटी म बताउँछु, त्यो गौमूत्रमा मिसाउनु, अनि त्यसलाई लगेर तामाको भाँडामा पकाएको धेरै पाक्यो भने त्यसको स्वाद मुखमा राख्न साथ करेन्ट लागे जस्तो हुन्छ, शब्दमा भन्न नसकेकोले व्यक्त गरेँ, यसरी हुन्छ अनुहार तामाको भाँडामा। सायद चाहिँ यहाँहरूलाई अनुभव छैन भने तामाको भाँडामा बेसरी चाहिँ गोलभेडा सुँगेर पकाएर हेर्नुहोस्, त्यो खानै सक्छ, धेरै पकायो भने त्यो तामा पग्लेर आउँछ, बहुत गाह्रो हुन्छ त्यो मुखमा, बहुत अनौठो किसिमको करेन्ट लागे जस्तो, खल्लो जस्तो, अरू त्यसमाथि खायो भने स्वादै नलाग्ने त्यस्तो बनाइदिन्छ। अब त्यसमाथि गोमूत्रले, त्यसमाथि बासी गौमूत्रले, फेरि ताजा पनि होइन, किनकि ताजामा गन्ध हुँदैन, बासीमा बहुत गन्ध हुन्छ। त्यसमाथि निम सिम जे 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 घाँसपात जे जे मुख यस्तो यस्तो हुने खालका जडीबुटी, त्यसलाई फेरि चाहिँ मजाले पकाएर तामा पनि पग्लाएर त्यसलाई लिएर जानु, मैले यहाँ बनाइदिन्छु। अनि अर्को हातमा लट्ठी पनि लिएर जानु,
अर्को हातमा एउटा लट्ठी लिएर जानु। म वैद्य कहाँ घर पुगेर आएको, वैद्यले यो औषधि तिम्रो लागि दिएको, त्यो महिनौ महिना पल्टिएर बसेकी छौ, वैद्यले तिमीलाई यो औषधि दिएको छ र यो औषधि खान भनेर दिनु, यही सहीबाट मात्र निको हुन्छ, त्यो मिठो मिठो खाएर निको हुँदैन। त्यसपछि औषधि दियो, मुखमा यसरी बाउ बे बाजे बराजु सबैको बिहे देख्नु थाले, गाह्रो भयो उसलाई, खान सक्दैन म सुन्नु। लट्ठी हेर यहाँ, यो औषधि हो तिम्रो, वैद्यले त्यही भन्नुभएको, तिमीलाई मेरो प्रेम छ त्यसकारण तिमीले यो खाएन भने तिमी मर्छौ हो, अब मर्नुभन्दा त पिटाई खानु राम्रो, सिधै मर्नु मृत्युभन्दा त पिटाई खानु राम्रो, त्यसकारण तिमीले यो पिएन भने पिटिएर भने पिलाउनु पर्छ मैले, यो मेरो तिम्रो तिमीप्रतिको प्यार, किनकि म तिमीलाई गुमाएर बाँच्न सक्दिनँ क्या, तिमीलाई म गुमाएर बाँच्न सक्दिनँ, यो तिमीप्रतिको मेरो प्यार हो, त्यसकारण मैले तिमीलाई पिटिएर भए पनि मुखलाई चिरेर भए पनि मैले खन्याइदिनुपर्छ मुखमा, वैद्यको यही सुझाव छ। अब वैद्यको कुरा त मैले मान्नुपर्छ प्रिय, पिउ प्रेमले पिउने कि डन्डा मार्दै पिलाउने तिमीलाई भन् प्रिय, उसले त नाटक गरेर बसेको छ, अनि उनी छल्यास पाइन, ओहो अब त बर्बाद भयो, त्यो गुरुले सबै कुरा थाहा पाएको रहेछ भन्ने कुरा लाग्यो उसलाई। त्यसपछि चाहिँ अनि उनी झर्याक झुर्क उठेर चाहिँ श्रीमानको खुट्टा धोएर, मलाई केही भएको होइन, माफ गरौँ मैले गल्ती गरेँ, अब त्यो पिउनै सक्दैन, पिउन नसकेपछि सत्य खोल्नु पऱ्यो। त्यसरी यो कथा पूर्वजन्मको कथा, अहिलेको यो कोशीय ब्राह्मणको कथा हेर्नुहोस् है, अनि यहाँ बुद्धले यो कथा जोडेर पूर्वजन्ममा तिम्री स्वास्नी यही स्वास्नी, पहिला पनि तिमीले धोका खाएको, अहिले पनि खाइरहेका छौ, पहिलेको जुन तिम्रो वैद्य तिम्रो गुरु अहिलेको म हो, यो सबै कुरा दोहोरिरहेको छ। तिमीलाई मैले त्यही बेला पनि यो सुझाव दिएको थिएँ, तिमीले गरेर पार पनि लाएका थियो र फेरि यो समस्या दोहोऱ्यायो, अब गएर गर्ने यही हो, जाऊ जाऊ, पूर्वजन्ममा जे जे गर्यो दुरुस्त त्यही लट्ठी लिएर जाऊ, त्यो मूत्रमा पकाएको तितेपाती के त्यो निम सिम पकाएर लैजानु र खुवाउनु, पिएन भने डन्डा हान्नु, त्यही हो औषध त्यही हो, अनि चले आश भए जस्तो होला, यही उपाय रहेछ। घरमा गए ब्राह्मण, त्यही कुरा उनले गरे, त्यसपछि पूर्वजन्ममा जस्तै श्रीमती यो जन्ममा पनि तह लाग्यो, यो जन्ममा त अब पूर्वजन्ममा बोधिसत्व मात्रै, अहिले त बुद्ध साक्षात्, अनि श्रीमतीलाई के बोध भयो भन्नाले, उनले नाथो खेलाएर बसेकै हो, गल्ती गरेर बसेकै हो, र आफ्नो गल्ती रियलाइज भयो, र त्यसपछि चाहिँ उनी उनको बुद्धप्रतिको श्रद्धा पनि थियो, जसको कारणले गर्दा पहिलोचोटि उनलाई के बोध भयो भन्नाले, आखिर मैले यो बदमासी जुन गरिरहेको छु, नाथो खेलाउने काम, असामाजिक काम, अमर्यादित काम किन गरिरहेको छु, पोइन्ट टु बी नोटेड, मान्छेले बदमासी किन गर्छन्, किनकि यो त कथा भयो, जीवन दर्शनमा आउनुपर्छ, बदमासी पनि गर्छन्, अब कानुनले समाजले दिएका थुप्रै मनोरञ्जनका साधनहरू पनि अपनाउँछन् खुसीको लागि, अनि त्यतिले पुगेन भने लुकी लुकी फट्याइ गर्छन्, बदमासी गर्छन्, ढाँट्ने काम गर्छन्, छल्ने काम गर्छन्, सबै काम गर्छन्। साइकोलोजीमा के भनिन्छ भने, मान्छे जुन खराब मान्छे भन्छौँ नि हामीहरू, जस्तोसुकै खराब मान्छेको पनि उद्देश्य खराब हुँदैन, उनले कर्म खराब गर्छ, बेइमानी गर्ने, ढाँट्ने, छल्ने, तर
त्यो बदमासी गर्नु, बेइमानी गर्नु, ढाँट्नु, छल्नुको उद्देश्य भने फेरि जहिले पनि सकारात्मकै हुन्छ, काम उसले नकारात्मक गर्छ, लुकी लुकी छुपी छुपी, तर उद्देश्य उसको सकारात्मक हुन्छ हरेक मान्छेको, हिजोको, आजको र भोलिको पनि। अनि के हो त यो सकारात्मक उद्देश्य? खुसी हुनु। गरेको किन? बदमासी किन गरेको? खुसी हुनलाई होइन। एउटा मान्छेले किताब लेख्छ, कविता लेख्छ, गीत गाउँछ, नाच्छ, जो मान्छेले जे गरे पनि केका लागि गरिरहेको हुन्छ भने खुसीको लागि गरिरहेको हुन्छ। केका लागि गरिरहेको हुन्छ? खुसीको लागि। त्यसकारण उसले कर्म नेगेटिभ गरेका पापीहरू, अपराधीहरू, लुकी लुकी पाप गर्नेहरू, हामीले पनि गऱ्यौँ बेला बेला, अरूले पनि गर्छन्, त्यो स्वाभाविक कुरा हो। तर त्यो सबै कुरा हुनुको पछाडि पनि एउटा बुझ्नै पर्ने कुरा के हो भने उद्देश्य सबैको पोजिटिभै हुन्छ, कर्म नेगेटिभ हुन्छ, उद्देश्य पोजिटिभ हुन्छ। यो कुरा सामान्य मान्छेले बुझ्दै बुझ्दैन। उता तैँले नचाहिने काम गरिस्, तैँले बर्बाद गरिस्, तैँले खत्तम गरिस् भनेर हामी पड्किन्छौँ, हामी दुःखी हुन्छौँ, किनकि हामीले पनि बेला बखतमा त्यो गरेको हुन्छ। माइक्रो लेभल र माइक्रो लेभलको कुरा हुन्छ, सूक्ष्म र स्थूल कुरा। माइक्रो लेभल सतहमा हेर्दा मान्छेले कसैले राम्रो काम गर्छ, कसैले नराम्रो काम गर्छ। सतहमा राम्रो काम गर्ने मान्छेहरू जेल बाहिर हुन्छ, खराब काम गर्ने मान्छेहरू सामान्यतया हेर्दा जेलभित्र हुन्छ, सामान्य कुरा भयो। तर जेलभित्र रहेका ती अपराधीहरू, लुकी लुकी पाप गर्ने पापीहरू र पुण्य कर्म गर्ने मान्छेहरू, ध्यान केन्द्रमा धाउनेहरू, प्रवचन सुन्नेहरू, हो बिहान 8 बजना साथ जुम खोल्नेहरू, बराङमा बार बार आउनेहरू, के का लागि? यु वान्ट टु बी ह्याप्पी, राइट? जिन्दगी सुखद होस्। तपाईँले पाप गरे पनि उद्देश्य जीवन सुखद होस्, पुण्य गरे पनि उद्देश्य जीवन सुखद होस्। आखिर सबको खोज त सुखद जीवन नहोस्, सामान्य मान्छेले खोज्ने त त्यही हो। अब कहाँनिर चुक्छन् मान्छे भने सुखको विज्ञान बुझ्दैनन् मान्छेले, त्यो नबुझेर एक जमातले बदमासीमा खोज्छ त्यो, अर्कोले सुखको विज्ञान बुझेर सुख भनेको आफूभित्र छ भन्ने कुरा थाहा पाएपछि उनले बाहिर खोज्न छोड दिन्छ, त्यही दिनबाट उपन्यात्मा भन्न थाल्छ। जबसम्म सुख बाहिर भन्ने हामीलाई भ्रम हुन्छ, खोजिरहन्छौँ हामीहरू, त्यो बेला पुण्यात्मा पापात्मा, पुण्यात्मा बन्ने मान्छे पापात्मा बनिदिन्छ, किनकि हाम्रो भ्रम के छ त? सुख बाहिर छ। अब यसको विज्ञान बताइदिउँ। मान्छे खुसी हुनुको लागि ब्रेनबाट एउटा केमिकल एक्टिभेट हुनुपर्छ, कम्तीमा एन्डोर्फिन्स, अलि बेसी भयो भने डोपामाइन, एनन्डामाइट, धेरै किसिमका केमिकल छन् जसले तपाईँलाई खुसी तुल्याउँछ। अत तपाईँलाई खुसी तुल्याउने चिज तपाईँको ब्रेनमै, तपाईँलाई दुःखी बनाउने चिज स्ट्रेस हर्मोन, त्यो पनि तपाईँकै दिमागमा। भनेपछि सुख र दुःखको बहाना बाहिर हो तर कारणभित्र हो। बहाना त बाहिर हो, आज मिठो खाएँ खुसी लाग्यो, मिठो खाएर खुसी लागेको हो कि त्यो मिठो खाँदाखेरि ब्रेनको केमिकल एक्टिभ भयो? किनकि डिप्रेसन भएको मान्छेले त्यही मिठो खाँदा उसलाई खुसी हुँदैन, किनकि उसको ब्रेनमा त्यो केमिकलै सकिसकेको हुन्छ जसले खुसी बनाउँछ। त्यसकारण डिप्रेसन भनेको सेरोटोनिन जस्तो केमिकल बिल्कुलै दिमागबाट क्रियाशील नहुनु या दिमागमा क्रियाशील नहुनु, सेरोटोनिन। त्यसैले तपाईँ हामीलाई खुसी बनाउने दुःखी बनाउने केमिकल हाम्रै टाउकोभित्र, दिमागभित्र, शरीरभित्र रहेको कारणले गर्दा जीवनको सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले, खुसी आनन्द शान्ति हामीले जुन खोजिरहेका छौँ त्यो बाहिर छैन। हो, यो सूक्ष्म दृष्टि भनेको यो। अब बोक्रे मान्छेले त मिठो खाएपछि खुसी, घुमेपछि खुसी, हो तरुणी तरुणको पछि लागेपछि खुसी हुन त हो, बोक्रामा त त्यही हो। तर त्यो लागेपछि खुसी भएको हो कि तपाईँभित्रको केमिकल एक्टिभेट भएर खुसी भएको थाहा हुँदैन, लागेर खुसी भयो जस्तो लाग्छ। डिप्रेसन भएका मान्छेलाई त त्यस्तो लागेर पनि खुसी हुँदैन,
किनकि त्यहाँ केमिकलै हुँदैन खुसी। अतः यो केमिकलको भाषामा आज बुझ्ने कुरा भयो आजको मितिमा। तर त्यो बेला बुद्धले बुद्ध कहाँ जाने मान्छेहरूले बुद्धको सान्निध्यमा बस्दा जुन साधना छ त्यो साधना गरिसकेपछि त्यो विचार तर्क बुद्धि आदि इत्यादि क्रियाशील भएर हामीलाई दुःख दिइरहेको हुन्छ नि त्यो सबै कुरा समाप्त भयो। त्यसपछि त्यहाँ तर्क छैन, बुद्धि छैन, विचार छैन, सपना छैन, कल्पना छैन, भूतकाल छैन, भविष्य छैन, मात्र के छ वर्तमान छ र त्यो वर्तमानमा आनन्दवाहक के हुन्छ। यो बोध बुद्धको सान्निध्यमा गएर त्यो व्यविचार गर्ने महिलाले पनि बेला बेला गरेकी बेला बेला जाने गर्थे। त्यसकारण उनी के चेतिन् त भन्नाले होबा मैले आखिर बदमासी गरेर पाप गरेर पनि हुन खोजेको त खुसी नै हो, अतः मलाई खुसी चाहियो। अब त्यो खुसी आफूभित्रबाट प्राप्त गर्यो भने पुण्यात्मा, बाहिर खोज्यो भने पापात्मा हुन सुरु। जाँदा जाँदै व्यावहारिक कुरा गरौँ, वैज्ञानिक कुरा गरेँ, व्यावहारिक कुरा गरेँ। अचेलका केटाकेटी हामी 21st century छौँ। अचेलका केटाकेटीहरू राम्रो होस् भनेर आमा बाबाले गर्नु गरेर पनि नगर्नु गरेर पनि पैसा कमाउँछन्। एहेन प्रकारले त्यो कमाएको पैसोबाट मेरा छोराछोरी राम्रो स्कुलमा पढौँ, बढी पैसा तिरेर राम्रो बोर्डिङमा पढौँ र उनीहरूको भविष्य सुध्रिउन्, महान बनुन् उनीहरू। यो आमा बाबुको चाहना त्यही हुन्छ। तर भइदिन्छ के त भने हाम्रो एजुकेसनल प्याटर्न, हाम्रो शिक्षा नीति त्यो क्लासभित्र छिर्दाखेरि उनलाई सुख हुन्छ कि टेन्सन हुन्छ भन्नुहोस् त? अक्सर मान्छेलाई टेन्सन हुन्छ। क्लासको स्वभावै कस्तो बनाइदियो भन्नाले स्कुलको कलेजको त्यहाँ छिर्नासाथ मलाई चाहिँ गर्मी महिनामा आगोको फुङ्रो नजिक बसे जस्तो हुन्छ, गाह्रो हुन्छ। किनकि आई डोन्ट लभ, एउटा त पढाउने तरिका मलाई मन पर्दैन, मलाई खुसी बनाउन सक्दैन टिचरले। अर्को कुरा, मैले पढिरहेको विषयमा मेरो इन्ट्रेस्टै छैन, नभए पनि पढ्नुपर्छ मैले। त्यसो गर्दा मलाई त्यो स्कुल जहाँ केटाकेटीहरूले सबभन्दा बढी समय व्यतीत गर्छन् हाम्रा छोराछोरीहरूले, त्यो समय नै उनलाई तनाव दिने ठाउँ बन्यो। परिणाम के भयो? उनलाई बहुत दुःख हुन्छ क्लासमा, बहुत तनाव हुन्छ। त्यो तनावबाट भाग्नको लागि अब उसले रिप्लेनिस भन्छ नि त्यसलाई चाहिँ क्षतिपूर्ति के गर्छ, मनोरञ्जनको रूपमा फिल्म हेर्ने, मोबाइल चलाउने, बदमासी गर्ने, अचेल डेटिङ र मेटिङका कुराहरू खुब चल्न थाल्यो। किन भन्नाले यो स्कुलको कारणले हो, क्यान यु इमेजिन इट? एजुकेसनको जुन एजुकेसन दोष होइन, एजुकेसनको जुन सिस्टम जुन नेपालमा अख्तियार गरेको छ या धेरै देशमा, द्याट इज द कल्प्रिट। किनकि विद्यार्थीहरू त्यहाँभित्र छिरेपछि ऊ रमाउने आनन्द साथ चाहिँ पढ्दै गएको भए उनले त्यो डेटिङमा गएर अर्को आनन्द खोज्दैन, फिल्ममा गएर अर्को आनन्द खोज्दैन, किनकि उसलाई पढाइमा आनन्द आइरहेको छ, गराइमा आनन्द आइरहेको छ। उसलाई त्यहाँ जाँदा दुःखै दुःख, सुख कहाँ त भन्नाले उसले आँखा सङ्गाउँछ। अहिले त नेट छ, त्यहाँभित्र छिरेपछि दुनियाँभरका सारा अश्लीलता त्यहीँभित्र खुल्छ, जसले क्षणभरको लागि उसलाई राहतको काम गर्छ, रक्सीको काम गरे जस्तै, रक्सीले क्षणभरको लागि मान्छेको दुःख बिर्सा जस्तै नेटले सबै कुरा बिर्साइदिन्छ। अनि किन भएको त, मान्छे किन, छोराछोरी किन बरालिन्छन् भन्नाले तपाईँको एजुकेसनल सिस्टम, आमा बाबाले खुब दुःख जुझेलो गरेर कमाएको पैसा छोराछोरीलाई यो हालतमा पुर्याउने भूमिका भन्ने क्यान। किनकि उसलाई गएर सोध्नुहोस् त, ती छोराछोरी जसले बदमासी गर्छन्, पढ्दैनन्, नाना भातीका कुराहरू गरेर त्यहाँ अश्लीलतामा रमाइरहेका हुन्छन्, किन भनेर सोध्नुहोस् त? स्कुलमा तिमीलाई खुसी लाग्छ? कति पनि लाग्दैन उसलाई, लागेको भए त्यो गर्नै सक्दैन, नम्बर एक। नम्बर दुई, सबै यसरी बरालिँदैनन्, फेरि अधिकांश बरालिन्छ यही एजुकेसनल सिस्टमको कारणले गर्दा केटाकेटीहरू, तर सबै हुँदैनन्। किन हुँदैनन् सबै? कारण छ,
किन हुँदैनन् भने जो केटाकेटीको सानैदेखि एउटा लक्ष्य हुन्छ यो बन्ने त्यो बन्ने एउटा भिजन हुन्छ भविष्यमा उसले बदमासी गरेर चाहिँ डेटिङ सेटिङमा जाने उनले चाहिँ सोच्नै सक्दैन किन भन्नाले त्यसरी गऱ्यो भने उसको लक्ष्य भड्किन्छ किन माने अब कोही चित्रकार बन्नलाई जन्मेको हुन्छ उसलाई चित्र कोर्न मात्रै दिनुहोस् त दायाँ बायाँ उसले लाग्ने सोच्दै सोच्दै राइट कोही डान्सर बन्नको लागि जन्मेको हुन्छ कोही के का लागि त्यो बच्चा केटाकेटीमा केही पर्सेन्ट यस्ता छन् उनीहरूलाई आजको यो एजुकेसनमा पनि उनीहरू क्लियर छ मेरो लक्ष्य यो हो म त्यही बन्छु द्याट्स माई भिजन एन्ड गोल त्यसरी ट्याक्कै लक्षण थमाएका केटाकेटीहरू आजको यो नेटको कारणले नाङ्गा नाचका सबै कुरा खुल्दा पनि उनीहरूबाट लिएका हुँदैनन् क्यान इमेजिन इट किनकि उनीहरूसँग लक्ष्य छ अब तपाईँ हामीले एजुकेसनल सिस्टमलाई चाहिँ चेन्ज त गर्नै सक्दैन हे आमा बाबा तर बच्चालाई उसको लक्ष्य के हो त्यो बुझाउन सक्नुपर्छ खालि प्याड पढ भनेर तपाईँले घोक्रे ठ्याक लगायो भने उसले पढ्न त पढ्छ कार्डिनल नलेज पढ्छ त्यसकारण छोराछोरी बरालिएको होइन आमा बाबा बरालिएका हुन् किनकि यिनीहरूले जोर जबरजस्ती छोराछोरीलाई यस्तो ठाउँमा पढाइ भनेर लगाइदियो जहाँ उनको इन्ट्रेस्टै छैन इन्ट्रेस्ट नभएको छोराछोरीलाई स्कुलबाट निकाल्नु ट्रेनिङमा पठाइदिनु इन्फर्मल एजुकेसन ट्रेनिङमा पठाइदिनु उसलाई डान्समा इच्छा छ भने अब स्कुल जानु पर्दैन डान्स सिक किनकि स्कुल गएर बर्बाद हुनुभन्दा डान्स सिकेर आबाद हुनु राम्रो स्कुल गएर बर्बाद हुनुभन्दा चित्रकारी गरेर आबाद हुनु राम्रो उसलाई जे गर्न मन छ त्यो ट्रेनिङमा पठाइदिनु आमा बाबा ट्रेनिङमा नत्र तपाईँका छोराछोरी ब्ल्याक होलभित्र छिर्छ त्यसलाई चाहिँ नेट भनिन्छ त्यहाँबाट छिरेपछि फर्काउँदैन उनीहरू सो उनीहरूलाई बचाउनु जोगाउनु छ भने उनीहरूलाई जेमा सुख आउँछ त्यो गराउनु ट्रेनिङको रूपमा नत्र मेरा छोराछोरी बरालिए खत्तम भयो भनेर कोही पनि सम्हालिँदैन तपाईँ पनि सिद्धिन्छ ऊ त सिद्धि सिद्धियो अब पालो तपाईँको हुन्छ किनकि तपाईँको टेन्सन तपाईँको स्ट्रेस अब दुवै एकसाथ चाहिँ डुब्छ या गर्नु के उनीहरूलाई ट्रेनिङमा पठाउनु स्कुलमा नाम मात्र जोइन गराइदिनु ऊ गए कि नगए कि गराइदिनु फलो यर प्यासन एलोङ विथ यर एजुकेसन अ फलो यर एजुकेसन एलोङ विथ यर प्यासन यो मैले धेरै अगाडि दिएको नारा हो स्कुलमा ऊ पास गरे के फेल गरे के गरेर पठाइदिनु जोइन त गराइराख्नु पऱ्यो तर उसलाई ट्रेनिङमा पठाउनु जहाँ उसलाई आनन्दित हुन्छ यो आनन्दको द्वार आमा बाबाले खोल्न सकेन भने उनीहरू नेटभित्रबाट आफै खोल्छन् आनन्दको द्वार अहिले धेरै गाह्रो छैन अब अन्तिम कुरा एजुकेसनल प्याटर्नको जुन शिक्षाको प्रणालीको खराबी बेइमानी बदमासी मूर्खता जाहिलपन जो नेपालले प्र्याक्टिस गरिरहेको छ अरू देशले पनि गरिरहेको छ त्यसबाट संसारमा थोरै देश मात्रै जागेको छ फिनल्यान्ड द बेस्ट एजुकेसन अफ द वर्ल्ड इज द फिनल्यान्ड अहिले तपाईँ फिनल्यान्ड पुग्नुभयो भने फिनल्यान्डको एजुकेसनमा टेक्स्ट बुक नै छैन क्यान यु इमेजिन इट हाई स्कुलसम्म टेक्स्ट बुक नै हुँदैन विद्यार्थीहरू नाची नाची स्कुल पुग्छन् अनि उनीहरू जे सिक्न चाहन्छन् जे विषयमा पढ्न चाहन्छन् नेटको माध्यमबाट त्यसलाई टिचरहरूले पढाइदिन्छन् उनीहरू जहिले पनि खुसी अनि त्यहाँबाट प्रडक्ट भएका विद्यार्थीहरू यो डेटिङ सेटिङमा चाहिँ गएर भड्किएर करियर खत्तम गरेर भविष्य तबाह गरेर आमा बाबालाई पीडित गर्ने पाप उनीहरूले गरिरहेका हुँदैनन् तपाईँले नेटमा टाइप गरेर हेर्नुहोस् फिनल्यान्डको एजुकेसन द एजुकेसनल सिस्टम अफ द फिनल्यान्ड एन्ड द्याट इज द बेस्ट सिस्टम म नेपालको गभर्मेन्टसँग यही अपिल गर्न चाहन्छु र गभर्मेन्टमा जाने यसपालि चुनावमा जितेर जानेहरूले एउटा सबभन्दा दह्रो आवाज उठाउनुपर्छ कि नेपालमा फिनल्यान्डको एजुकेसनको मोडल चाहियो यो ल्याङल्याङ ल्याङल्याङ मोडेलबाट न विकास हुन्छ न खुसी हुन्छ थ्याङ्क यू भेरी मच